Alright, so look at this man. Okay, so this is our another vlog. अहिले चाहिँ हामीहरु यो गुलरियादेखि बाधा नदी बाधा पुलसम्म चाहिँ जाँदैछौँ अनि अब त्यस्तो स्पेशल रिजन चाहिँ छैन बट आज चाहिँ के रे त्यो छठको पूजाहरू हुन्छ अनि हाम्रो एउटा यहाँको अब कुनै पनि नदीको किनार भनौँ त्यो बाधा नै छ सबैभन्दा प्रायोरिटाइज भएको सो वी आर हेडिङ देयर अनि वी बोथ आर गोइङ देयर अनि मिरिम please introduce yourself. Hello, my name is Chaath Bike. Where are you from? I am from Gulariya. Gulariya, I know. So he's also from Gulariya. So we are like childhood friends, right? We sit together most of the times, but ke bhayo पछि कता कता अहिले चाहिँ we are just reunited, eh? Let's go, guys. Let's go, bro. Okay. Rising up like phoenixes, I'm tired of pushed down the ground. Speaking my heart like it really is, 'cause I can't take another no. I see, I like, I go, I get, no one can hold me back. I see, I like, I go, I get, go, I get, go, I get, go, I get now. I got my lows, I got my highs, moving on close to my goal. Time is now, place is here to run, filling the holes of my soul. I see, I like, I go, I get, no one can hold me back. I see, I like, I go, I get, go, I get, go, I get, go, I get now. Rising up like phoenixes, speaking my heart like it really is. I see, I like, I go, I get, go, I get, no one can hold me back. I see, I like, I go, I get, go, I get, go, I get, go, I get now. I see, I like, I go, I get, go, I get, go, I get, go, I get now. Go, I get, go, I get, go, I get now. I see, I like, I go, I get, no one can hold me back. I see, I like, I go, So हामी आइसकेछौँ यो अन्डर कन्स्ट्रक्सन ब्रिज हो गाइज हैन अलमोस्ट कम्प्लिट त भइसकेको छैन एउटा एक दुईवटा फेज चाहिँ त्यहाँबाट बाँकी छ अब आज छठ सेलिब्रेसन अब यहाँ यु क्यान सी अन दिस बोर्ड अनि आई मेरो ब्रदर राजेश दाई हेलो के छ सन्चै फर्किनु भएको हो के छ तेरो हालको सो मिथिला संस्कृति संरक्षण प्रतिष्ठानद्वारा आयोजित छठ पूजा कार्यक्रम 2018 मा हार्दिक स्वागत गर्छौँ ओके आई फिल भेरी ह्याप्पी अब चाहिँ लेट्स गो I think we could go on bike as well, no? या वी क्यान गो बट यता पनि ल्याएको छन् सो ऊ त्यहाँनिर चाहिँ क्राउड छ है गाइस How are you feeling? It's good to see the people here, you know, worshipping. Yeah, that's it. It's kind of, the ambience is like of carnival. Yeah. Is that right? Though residing Yeah. and staying in Thora area, Yeah, exactly. but I have never been here in such Such a festival. place, yeah.
such place and So, festival is as you gonna well. thank me for this or not? Like, This is my introduced you first this- experience. Yeah. I know about this worship and the celebration long Yeah, before, generally but I never people come down get here. to read in books. You know, most of the year in the celebration, I used to observe everything from up at the top there. Okay, alright. So this is the first time I've come down here. Let's get to find out if there are any eatable things as well. Oh, really? Yeah. You got the money? Free, no? If Okay, you can have free, you know? You mean, yeah, if they offer something, Yeah. right? Okay, so they're exploding the crackers and the bombs as well. अनि guys, मलाई एक्चुअली मेरो एउटा भिडियोमा सजेस्ट गरेको थियो बेटर यु स्पिक नेपाली भनेर किन भन्दाखेरि चाहिँ अब यहाँ अब इङ्ग्लिस अब या डाइजेस्ट भएन डाइजेस्टेबल छैन. अलिकति इङ्ग्लिस बोल्दै हिँडिरह्यो भने पनि हामीले कसरी पर्सिभ गर्छन् भन्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ सो अफ गरेर खालको त्यो हुन्छ नि बट दिस इज नाउ वी आर है. यही हो स्टलहरू दाइ आराम दाइ हजुर हुँदैछ सन्चै हुन्छ रमाइलो छ होइन म चाहिँ हाम्रो दाइ हो गणेश दाइ क्यामरामा हुनुहुन्छ कि हजुर ए कति बेला आउनुभएको लगभग आधा घन्टा भयो भाइ. ए आधा घन्टा फ्यामिलीहरू आउनुपर्छ सबैजना हजुर हजुर ए ठिकै छ दाइ हस् हस् धन्यवाद. Let's go there. ओए कसरी म ट्र्याप रहेछ कि के छ बाबु रमाइलो छ रमाइलो Dancing so well, you know? डान्सिङ एकदम के छ भयो सन्चै कस्तो छ रमाइलो रमाइलो छ यहाँ पहिलाको सालहरू भन्दा अहिले राम्रो अलिक कोरोनामा अलिक पहिला कोरोना पनि थियो अनि प्लस धेरै मान्छे पनि भिडभाड पनि छ राम्रो माहौल राम्रो छ रमाइलो छ रमाइलो लाग्यो म त माथिबाटै हेरेर आउँथेँ प्रायः जस्तो होइन अहिले चाहिँ तल आएको झन् रमाइलो लाग्यो हुन्छ है के छ अब कति बेला आयो भर्खर आयो रमाइलो छ है अहिले त यो यिनीहरूले यो के भन्छ एक्सप्लोजिभ्सहरू पड्काएको देखेर चाहिँ इट फिल्स लाइक होइन सेकेन्ड वर्ल्ड वारको बेला भयो अनि त्यति बेला चाहिँ आएको जस्तो लागेको छ. त्यही चाहिँ यो सेलिब्रेसन एकदम रमाइलो लागेको छ अनि मोस्टली है लेडिज आर ड्रेस्ड अप सो वेल एन्ड दे लुक प्रिटी ब्युटिफुल इज राइट अनि This is their festival especially. yeah Women so celebrate. you can see all of them अनि not just the ladies even the boys men they Boys also are here together Yeah, get to together have for- discussion over the beautiness of girls, Beautiness, yeah. women and girls. let's not say this no nice so पहिलाको कम्पेरिजनमा चाहिँ यो कपको सेलिब्रेसन चाहिँ एकदम म्यासिभ हुँदो रहेछ पहिलाभन्दा त्यहाँ त एउटा उ पनि भनेको रहेछ चम्नु त्यस्तो हेलो Okay, sir. फेरि बिचमा भयो है ठिक छ केही छैन अब. लास्ट टाइम हटियामा भएको थियो अहिले फेरि भयो शुभम है शुभम मैले एउटा अर्को भिडियोमा पनि इन्ट्रोड्युस गराएको थिएँ हजुर. कस्तो लागेको छ रमाइलो छ है एकदम रमाइलो छ. मलाई लास्ट समय लाग्यो हजुर.
यो आज रातभरि पूजा हुन्छ होइन अब राति कोही बस्नु चाहेको चाहिँ स्टल बनाएर बस्ने हो अनि बिहान होइन सनराइज हेर्ने हो नि त खासमा यो रातभरि एक्सप्लेन गर्यो त्यो डिटेल थाहा छैन रातभरि चाहिँ बस्ने प्रचलन नै हो होइन तर अब यहाँको व्यवस्था भयो नि व्यवस्थापन नभएको हुनाले राति चाहिँ बस्ने चाहिँ अहिले यहाँ वातावरण छैन यद्यपि रातभरि नबसेर भोलिपल्ट बिहान आएर सूर्यलाई चाहिँ अर्घ दिएर त्यसपछि विधिवत रूपमा पूजापाठ भइसकेपछि प्रसाद ग्रहण गर्ने र त्यसपछि चाहिँ यसको समापन चाहिँ हुन्छ ए त्यसो अहिले साँझमा पनि के हजुर यो सनसेट पछि पनि अनि के पात कुनै रिचुअलहरू छ के हुन्छ खास अहिलेको यसमा भर्खरको भनौँ न अहिले भर्खर त ग्यादरिङ हुनुभएको होइन सबैजना यो विशेष गरी छठ भनेको 4 दिन अगाडिदेखि मनाइन्छ 4 दिन होइन हेलो दाइ के छ आउनुहोस् न रमाइलो सन्चै यस्तो हिँड्दै वाट्सअप गुड कस्तो रमाइलो लागिरहेछ तपाईँलाई यो म पहिलोचोटि फर्स्ट टाइम एक्ज्याक्टली म पनि देखेर यहाँ तल आएको थिएन रमाइलै लागिरहेको हुँदो रहेछ होइन अझै रात परेपछि रमाइलो हुन्छ अरे अनि त्यहाँ प्रोग्राम पनि रहेछ त्यहाँनिर है के हुन्छ स्टेज प्रोग्राम हुन्छ डान्सेसहरू पनि छ अरे अनि सिङ्गिङ डान्सिङ हुन्छ अरे सन्चै हो यहाँ तिमीहरू यो कता लान लाग्यो अब यो ट्र्याक्टरमा यो यहाँ राख्दैनौ ए भोलि लिइरहेको छ होइन आज यहाँ पूजा भयो बिहान आउँछु अरू सन्चै छैन नि हो त्यही त हुन्छ है कहाँ गयो मेरो साथी गइसक्यो त दाजु मलाई लाग्यो है ल म पनि ल हुन्छ पहिला यहाँ पिक्चर गर्नु पऱ्यो नानीहरू फर्किनु थाल्यो बाइक गर्नु ल बिहान होइन ल कति 5 बजे खै सक्यो भने 5 बजे न त ढिलो अमर आएको छैन अनाले कहाँ छ त्यो घरै छ आउनुपर्छ नि किन आएछ नि त So I'm again back with this guy. So why you're walking fast, bro? We have to go. Go to what? It's already late and It's already late, yeah. We gotta go. Things at home, you know. Yeah. So why should we waste our Time, yeah. energetic time over here? Exactly. I wanted to be here for a long time, but the thing is, like, I got a few of the tasks to be completed by now. So anyway, I have to return back. But I'm thinking of coming early in the morning, as suggested. But I'm not sure that I'll be able to come here back or not tomorrow morning. Let's see. Hopefully, I'll be back here. But if not, then I can't do it anymore. So guys, whenever I put on the mask like this, and if I try to speak a lot of things, then I often puff. I can experience the shortness of breath because I'm not fit at the moment, like this guy who is an athlete, and he's often involved in the athletics, like he goes for running or at least for jogging in the morning, and he's also hitting the gym nowadays. Is that right? Yeah, Okay, so how do you feel? it's good to be here and And so, not just that, if I have to ever mention anyone among my friends, okay, yes. who if there is a talk about fitness, then I definitely remember you, Yeah, I think and that's what I feel about. sports is in my blood, and since Yeah, long yeah. I have been doing Yeah. exercise.